हुन त प्रधानमन्त्रीलाई मजबुत बनाउनको मैले सुने यहाँ प्रधानमन्त्रीजीलाई मजबुत बनाउनको लागि सरकार चाहिँ पूरा समय काम गरोस् भन्नको लागि संविधान बनाइयो, 76 धारा बनाइयो। तर त्यो धाराले त अहिले के देखाइरहेको छ कि संविधान प्रधानमन्त्री त त्यो धाराले त मजबुत बनाएको छैन, त्यो धारालाई त प्रधानमन्त्रीलाई कमजोर बनाइदिएको छ। यदि 2 वर्षभित्रै प्रधानमन्त्रीजी कुनै अल्पमतमा पर्नुहुन्छ भने के अवस्था होला? त्यस्तो अवस्थामा 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैन उनको विरुद्धमा। तर यदि अल्पमतमा पर्यो भने के बजेट बनाउन सकिन्छ त? कसरी देश चल्छ त? त्यस्तो गम्भीर त्रुटिहरू यो संविधानमा देखा परिरहेको छ र हामीले संविधान संशोधनको माग अहिले पनि गरिराखेका छौं। हामी हाम्रो जुन मुद्दाहरू छ म प्रधानमन्त्री प्रति आभार पनि प्रकट गर्छु, धन्यवाद दिन पनि चाहन्छु र सरकारलाई पनि र अन्य नेपाली कांग्रेसका नेता शेरबहादुरजी, अध्यक्ष शेरबहादुरजी तथा प्रचण्डजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरू हाम्रो मुद्दालाई मान्नुहुन्छ, हाम्रो पीडालाई सुन्नुहुन्छ, तर उपचार चाहिँ भइरहेको छैन। म प्रधानमन्त्री प्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नु भएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन् अहिले, तर अझै पनि हाम्रा साथीहरू नेताहरू जेलमा नै छन्, कैदका सजाय भोगिरहेछन्, तारिखमा छन् र लुकीछिपी बस्ने अवस्था अहिले पनि छँदैछ र त्यसको पनि निराकरण होस् भन्ने चाहिँ हामी चाहन्छौँ, हाम्रो दल चाहन्छौँ। त्यसैले यो अवस्थामा चाहिँ हामी कसैलाई मत दिने अवस्थामा छैनौँ। पक्षमा चाहिँ विपक्षमा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ, किनकि अहिले पनि हामी विभेदबाट पीडित छौँ, भेदभावबाट पीडित छौँ। जातीय आधारमा, क्षेत्रीय आधारमा यो लोकतन्त्र आइसकेपछि पनि जति हामीले प्रयास गरे पनि त्यो मेटिएको छैन र लोकतन्त्रको जुन स्वतन्त्र वातावरण छ त्यो सबैले उपयोग गर्न पाओस्, सबैको लागि होस्, कोही पनि जेलमा नरहोस्। मात्र एउटा अधिकारको लागि आन्दोलन गर्दाखेरि क्रिमिनललाई सजाय होस् जो अपराध गर्छ, तर राजनीतिक कारणले जुन आन्दोलनहरू भएको छ त्यसले गर्दा चाहिँ यो सजाय भोग्न नपरोस्, यो अवस्था कहिले पनि नआओस्। किनकि हामी सबैले लोकतन्त्रको लागि मिलेर नै सङ्घर्ष गरेको हो र त्यसबेला पनि हामीले गोली नै खानु परेको थियो, त्यसबेला पनि जेलमा बसेको परेको थियो। तर यदि लोकतन्त्र पछि पनि यही अवस्था रहन्छ भने तब त त्यो के भन्ने, त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने, कि भेदभाव भन्ने, विभेद भन्ने, के भन्ने? कहाँ हर जग्गा त एउटै किसिमको चेहरा, एउटै किसिमको चाहिँ मानिसहरू देखिन्छ। जबकि हामी बडो गर्वले भन्छौँ कि हाम्रा समाज चाहिँ डाइभर्स समाज छ, हाम्रो डाइभर्स संस्कृति छ, हरेक चिजमा हामी विभिन्नता तर एक साथ बसिराखेका छौँ हामी र तर एक साथ बस्दा पनि समानता छैन। महिला पुरुषमा चाहिँ विषमता छ, अधिकारको लागि सङ्घर्ष, उहाँहरूको पनि सङ्घर्ष छ। त्यस्तै जातिको आधारमा, दलितको आधारमा पनि अहिलेसम्म चाहिँ समाजका जो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले पछाडि परेको छ त्यो पीडाबाट चाहिँ अहिले पनि मुक्त हुन सकेको छैन। त्यसतर्फ चाहिँ हाम्रो प्रयास हुनुपर्छ अनि मात्रै यो संविधानमा हाम्रो पनि ओनरशिप चाहिँ महसुस हुन्छ कि यो संविधान हाम्रो पनि हो, हाम्रै प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो अनुभूति चाहिँ अहिलेसम्म चाहिँ हामीले गर्न सकेका छैनौँ। किनकि कुनै पनि संविधान संशोधनको कुरा त आयो, कुनै पनि संविधान चाहिँ
सार्वकालिक सार्वभौम हुँदैन। त्यसमा संशोधन आवश्यकता परेमा संशोधन गर्नुपर्छ र हुनुपर्छ। त्यो आवश्यकता त आइसक्यो, परिसकेको छ। यो संविधानले आफै भनिरहेको छ कि संशोधन गर, होइन भने जो देशमा अहिले जो परिस्थिति छ त्यो परिस्थिति चाहिँ बार बार पटक पटक चाहिँ आइरहन्छ। त यो त्यसैले जुन सङ्कट हामी भन्छौँ, दुई किसिमको सङ्कट छ। एक किसिमको सङ्कट त्यो राजनीतिक यो संविधानले गर्दा आएको छ, दोस्रो चाहिँ महामारीले गर्दा आएको छ। जनताको त बेहाल छ, बेरोजगारी बढेको छ, खान पाइरहेको छैन, काम पाइरहेको छैन, दवा औषधि पाइरहेको छैन। यो अवस्था त हाम्रो समाजको छ। जति सरकारले प्रयास गरे पनि त्यो सबैको समक्ष चाहिँ पुग्न सकेको छैन। किनकि आज के छ कि यो महामारी त घर घरमा देखा परेको छ, परिवार परिवारमा देखा परेको छ, गाउँ गाउँमा चाहिँ पुरै गाउँ नै संक्रमित भएको देखिन्छ। त यो अवस्थाबाट त हामी यसको त उपचार हुनैपर्छ, गर्नैपर्छ। त त्यो जति चाहियो, जति परिश्रम गरे पनि, जति सरकार चाहिँ एक्टिभ भए पनि त्यहाँसम्म चाहिँ अहिले हामी पुग्न सकेको छैन। सरकार चाहिँ त्यहाँसम्म चाहिँ सरकारको जुन विकास निर्माणको काम छ, जो यो महामारी प्रति सरकारले गरिरहेको छ, त्यो सबै ठाउँमा चाहिँ अहिले पनि पुग्न सकेको छैन। हामी रोज अखबारमा पढ्छौँ कि अक्सिजन छैन, सिलिन्डर छैन, त अस्पतालमा बेड छैन, होइन। त अब यो छैन भने त यो ल्याउनु पर्यो, गर्नु पर्यो। तर जति प्रयास भए पनि अहिले पनि अभावको अभावै छ। कति दिनसम्म यो महामारीबाट दिवाङ्गत हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। र अहिले हजारौं हजार नेपाली नागरिकहरू, कतिपय नागरिकहरू उपचारका अभावमा, बेडका अभावमा, औषधिका अभावमा छटपटाइरहनु भएको छ। उहाँहरूको समेत शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। WHO ले एक वर्ष अगाडि नै नेपाललाई वार्निङ दिएको थियो कि नेपालमा ठूलो खतरा आउँदैछ र कोभिडको खतराको जोनमा छ। तर सरकारले त्यो व्यवस्था गर्यो। सरकारले गर्नुपर्ने तयारी केही पनि गरेन, जसको परिणाम आज हस्पिटलमा बेड छैन, बरैनामा सुतेका छन् मान्छे, बिमारीहरू। औषधिका अभावमा औषधि पाइएन भने रोएर परिवारहरू छटपटाइरहेका छन्, बिमारी मरिरहेका छन्। यो घटना दिनहुँ पाइरहेछ। यसरी सरकारले ध्यान दिनुपर्थ्यो कोरोना महामारीतर्फ। त ध्यान कहाँ गयो त भन्दाखेरि अयोध्यातिर, चितवनमा अयोध्या खडा गर्नेतिर, रामको रथयात्रातर्फ। त्यसले कोरोना निको हुन्छ। मतलब प्रचण्डजी खुसी हुनुहोला भनेको त उहाँले पनि दुःखै व्यक्त गर्नुभएको छ। चितवनमा पर्दाखेरि पनि त्यो आवश्यकता होइन, आजको आवश्यकता यो हो। र जहाँ तक सवाल छ कि सभामुख महोदय, यो 3 वर्ष समझदारी त प्रधानमन्त्रीले गर्नुहुन्छ। हामीसँगै, हाम्रो पार्टीसँग सम्झौता गर्नु हो, हामीले सहयोग गर्यौं। तर कार्यान्वयन गर्ने बेलामा उहाँहरूले विश्वासघात गर्नु हो, धोखा दिनु हो र सहमति समझदारीलाई उल्लङ्घन गर्नु। यो कुनै नयाँ कुरा होइन। पहिला पहिला कुन चाहिँ कार्यान्वयन भएर आएको छ र त कसरी विश्वास गर्ने? आज प्रधानमन्त्रीज्यूले त्यो सदन समक्ष विश्वासको मत माग्नु भएको छ, जुन सदनलाई असंवैधानिक तरिकाले विघटन गर्नुभएको थियो। जनता सड़कमा आए, नागरिक समाज सड़कमा आए, राजनीतिक दलहरू सड़कमा आए, सर्वोच्चले पुनर्स्थापित गर्यो।
पुनर्स्थापित भइसकेपछि पनि एउटा बैठक एउटा मिटिङमा हामी धेरैजना थियौं, पूर्व प्रधानमन्त्रीहरू पनि हुन्थ्यो। यो सदनको त कामै छैन, संसदको यो आवश्यकतै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आवश्यक कसरी गर्नुहुन्छ, कसरी मत दिने? र अर्को कुरा, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि हजारौं हजार सपुतले बलिदान दिएको छ। संविधानमा स्थापित भएको छ। भले यसमा त्रुटि छन्, यसमा हाम्रा रिजर्भेसनहरू छ। सामान्य प्रधानमन्त्रीज्यू यहाँकै क्याबिनेटले निर्णय गर्नुहुन्छ संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर। यो के हो? यो संघीयतालाई समाप्त पार्ने खेल होइन। यहाँले बोल्नु भएको छ संघीयता भनेको यहाँ केन्द्रको इकाइ मात्रै हो, बर्ता फुर्ती नदेखाओ भनेर। संघीय प्रणालीमा प्रदेशहरू, प्रोभिन्सहरू पार्टनर हुन्छन्, पार्टनर हुन्छ, सहकारी गर्ने हुन्छ। त्यो चाहिँ के छ भने भागीदारहरू हुन्छ। यहाँले संसदीयताको विकृत रूप प्रस्तुत गर्नु, त्यति मात्र गर्नु भएन। प्रदेशहरूले संविधानकै एकल सूचीमा पाएका अधिकारहरूलाई कानून बनाएर प्रदेशबाट खोज्ने काम गर्नु हो। जस्तो भूमि सम्बन्धित, वन सम्बन्धित अहिले पनि मुद्दाहरू सर्वोच्चमा परिरहेका छ। अनि संघीयतालाई समाप्त पार्ने समावेशिता, सबभन्दा न्यून समावेशिता यही 3 वर्षमा भएको छ। यहाँले गरेका नियुक्तिहरू भएकाहरू पल्टाएर हेरे हुन्छ। यहाँले समावेशितालाई समाप्त पार्ने रचना गर्नुभयो। त्यसै सालमा गएर यो संविधानलाई समाप्त पारेर संघीय गणतन्त्रलाई नै धरापमा पार्ने खेल भयो। के यो संघीय लोकतान्त्रिक गणतन्त्र कसैले दानमा या कसैले यो चाहिँ तस्तरीमा राखेर दिया हो र? यो बलिदान, त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गएर यसलाई समाप्त पार्नका लागि यहाँका विश्वासको मत दिने हो र? अब अर्को सेक्टरमा हेर्दाखेरि राष्ट्रिय समस्याहरू हाम्रा मुलुकमा छन्। हाम्रा मुलुकमा मधेसीहरूको समस्या छ, आदिवासी जनजातिका समस्याहरू रहेका छन्, दलितका समस्याहरू रहेका छन्, महिलाका समस्याहरू रहेका छन्, थारू समुदायका समस्याहरू रहेका छन्, अल्पसंख्यक समुदायका समस्याहरू रहेका छन्। यी समस्याहरू राष्ट्रिय समस्याहरू हुन्। यसलाई समाधान गर्ने प्रयाससम्म 3 वर्षमा गरिएन। यी राष्ट्रिय समस्याको समाधान गर्नु हो, न प्रयास भयो, न चाहिँ के छ भन्दाखेरि संघीयतालाई संस्थागत गर्नुको सट्टा यसलाई उखलेर फाल्ने र कमजोर पार्ने चेष्टा गर्नु हो। मुलुकलाई दिएको यही हो। अब यस सँगसँगै चाहिँ के भन्दाखेरि अब मधेसको कुरा गरौँ। अहिले अलिअलि मधेसीहरूलाई फकाउन खोज्दै हुनुपर्छ। यहाँ नै हो नि त, हामी सबै मधेसीहरू बसेका थियौँ। यो समतल भूमि देख्नेदेखि मधेस भन्नुहुन्छ, ओ युपी बिहारतिर मधेस छ भन्नुहुन्छ। युपी बिहारै फेरि देखाइराख्नु भएको छ कि नेपाल मधेसको, मधेस नेपालको अभिन्न हो, युपी बिहार मधेस होइन। अर्को कुरा, मधेस आन्दोलन हुँदाखेरि यो सबभन्दा बढी तुलनात्मक रूपले मानिसहरू मारिएका छन्, गोली लागेका छन् जुन बेला यहाँ संविधान निर्माणको बेलामा जुन प्रधानमन्त्री भएको बेलाको, त्यति बेलै सबभन्दा बढी मुद्दा लागेका छन्। त्यति बेलै लगाएका मुद्दामा अझै पनि चाहिँ के छ भने जेल नेल भोगिरहेका छन्। त्यो बेला यहाँको अभिव्यक्ति एउटा के थियो, 2-4टा आँप झरेर रहन्छन्। त्यही आँप खुवाउनुहुन्छ अहिले मधेसीहरूलाई, 2-4टा झरेको आँप। त्यो आँप झरेको थियो। मेचीदेखि महाकालीसम्म अभूतपूर्व इतिहासमा कहिले नभएको मानव श्रृङ्खलालाई यहाँले माखे साङ्नु गर्नु हो, मधेसीको सधैँ अपमान गर्नु हो। आज यसो चाहिँ के छ भन्दाखेरि फकाएर फकिनेवाला छैनन्। र अर्को कुरा के हो भन्दाखेरि सबभन्दा कम नियुक्तिहरू, रोजगारका अवसरहरू तुलनात्मक रूपले हेर्ने हो भने यहाँकै 3 वर्ष कार्यकालमा मधेसीहरूले पाएका छन्, सबभन्दा कम पाएका छन् तुलना गरेर हेर्नु। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यहाँले अर्को कुरा स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने हालै चर्चामा आएका छन्। स्वास्थ्य मन्त्रीजी पनि हुनुहुन्छ,
सुनिराखेको छु। सत्यता के हो? कमिसनका कारणले, करोडौं कमिसनका कारणले भ्याक्सिन आएन। हामीलाई पहिलो खोप त लगायौं, 8 हप्ताभित्र दोस्रो खोप लगाउनु पर्थ्यो। खोइ त कति हप्ता बितिसक्यो, अब त्यसको के एक्सन हुन्छ भन्दाखेरि कमिसन नपाएका कारणले अब कसले गरे अब छानबिन भएको छैन। कमिसनका कारणले, नपाएका कारणले, कुरा नमिलेका कारणले भ्याक्सिन समेत रोकिएको छ। भ्याक्सिन समेत आउन पाएको छैन। यतिको खेलवाड जनताको जीवनसँग गर्ने सरकारलाई कसले विश्वास गर्छ? कसले विश्वास गर्ने? के गाजेर विश्वास गर्ने? आज त्यो कुनै आधार छैन। अर्को कुरा के छ भन्दाखेरि संसद चल्दा चल्दै यो विधेयक अधिवेशन योभन्दा अगाडि गएको थियो। त्यो विधेयक अधिवेशनमा सरकारको कर्तव्य हो विधेयकहरू प्रस्तुत गर्ने, तर एउटा पनि विधेयकमा प्रस्तुतै नगरिकन, एउटा पनि विधेयकमा छलफल नगराइकन सभामुख शुद्धलाई जानकारी नदिकन संसद अन्त्य गर्यो। अन्त्य गर्ने बित्तिकै उहाँ चाहिँ अध्यादेशका अध्यादेश, अध्यादेशका अध्यादेश आयो। यसको अर्थ के हो भन्दाखेरि संसदीय लोकतन्त्रको अभ्यास, संसदीय प्रणालीलाई वास्ता नगरेर अध्यादेशको मार्फतबाट शासन गर्ने भनेको स्वेच्छाचारी र निरङ्कुशताको प्रकाष्ठा हो। के त्यसको लागि मतदान गर्ने? पक्ष मत दिने? आज अरू त कुरा छोडिदिउँ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको एउटा रिपोर्ट छ जो यहाँ सबैलाई थाहा भएको कि नेपाल यस्तो देश हो जहाँ सरकारले नै भ्रष्टाचारलाई ढाकछोप गर्छ भनेर राष्ट्रिय जगत के अन्तर्राष्ट्रिय जगतमा पनि त्यसमा चाहिँ के छ भन्दाखेरि भएका छन्। विकासको उदाहरण छ। अब यहाँहरूको रिपोर्टहरू मैले हेरिरहेका थिएँ। आयोजनाहरू अत्तो पत्तो छैन, डिजाइन पनि भइसकेको छैन, बजेट पनि छैन, हतार हतार शिलान्यास प्रचार हुन्छ। अनि पूर्वाधार निर्माण नै छैन। अनि चाहिँ के छ भन्दाखेरि उहाँ कम्प्लिटै भएको छैन। त्यो कम्प्लिट गर्ने कम्पनीले भनिरहेको छ भाइ यो 1.5 वर्षमा कम्प्लिट हुन्छ, अहिले भएकै छैन भन्दाखेरि हतार हतार उद्घाटन हुन्छ। इनकम्प्लिट आयोजनाको उद्घाटन र बजेट बिना, व्यवस्था बिनाको चाहिँ के शिलान्यासलाई विकास भनिँदैन। त्यो विकास, त्यसको अर्थ रहन्न प्रधानमन्त्रीज्यू। अनि नागरिकताका सवाल, नागरिकता ऐन विधेयक पहिल्यै संसदमा प्रस्तुत भएको थियो। आजसम्म सरकारले नागरिकता विधेयक किन पास, संशोधन विधेयक किन पास नगराएको? किन संसदमा टेबल भएन? किनभने त्यो यहाँले ठान्नुभयो होला कि यो नागरिकता समस्या भनेको मूलतः मधेसीहरूको समस्या हो। त्यसकारणले यो चाहिँ किन चाहिँ के छ भन्दाखेरि गरिराख्ने होइन। नागरिकता समस्या भनेको सम्पूर्ण नेपालीको समस्या हो। तराई, हिमाल र पहाड सबै क्षेत्रमा नागरिकताको समस्याको रहेको छ र अहिले पनि लाखौं लाख नागरिकहरू छन्। तिनका समस्याको समाधान गर्नका लागि संविधान संशोधन विधेयक चाहिँ के छ भन्दाखेरि आएको, तर त्यो अहिलेसम्म चाहिँ के छ भन्दाखेरि कतै पनि त्यसलाई कार्यान्वयन गर्नका लागि संसदमा प्रस्तुत गरिएन र चाहिँ के छ भन्दाखेरि त्यो अहिलेसम्म किन गरिएन? अहिले त्यसले गर्दा नागरिकहरू, मुलुकका बाउ पनि नागरिक, आमा पनि नागरिक, बुवा जन्मिएको नेपालमा भनेर जन्मसिद्ध नागरिकता, आमा पनि नेपालमै जन्मिएर नागरिकता लिएको, जन्मसिद्ध नागरिकता, छोराछोरी कसरी चाहिँ गैर नागरिक भए? यस्तो परिभाषा कहाँ छ र दुनियाँमा? त्यसलाई अन्त्य कहिले गर्ने हो भन्ने त्यो एउटा गम्भीर सवाल अझै पनि चाहिँ के छ अगाडि छँदैछ। अर्को चाहिँ के छ भन्दाखेरि यस्ता आइरहेका छन् समस्याहरू, एउटा गम्भीर रूपले यी समस्याहरू देखिएका छन्। अर्को तर्फ के हो भन्दाखेरि संसद योभन्दा अगाडि सांसदहरूको अपहरण प्रशासनका केही पूर्व प्रशासक र प्रशासक लगाएर हो। यी सांसदहरू बसिरहनु भएको छ। मुद्दा दर्ता गर्न जाँदा शुद्ध चाहिँ के छ अपहरणमा परे, मेरो मुद्दा दर्ता गरिदेऊ भन्दा पनि दर्ता गर्न नदिने, पछि गएर त्यसलाई पेन्डिङ गर्ने, यस्तो किसिमको व्यवस्थामा कसरी सुशासन हुन्छ? आज यो 3 वर्षमा
निर्मला पन्तदेखि लिएर त कति हो कति सबभन्दा बढी बलात्कार र हत्या हिंसाका घटनाहरू, दलितका चाहिँ के छ हिंसाहरू, महिला हिंसाहरू र चाहिँ के छ भने असुरक्षाका सबभन्दा बढी घटनाहरू घटेका छन्। राज्यको पहिलो कर्तव्य नै जनताको जीवधनको रक्षा गर्नु हो, तर त्यो कार्य यो घटनाक्रमले हेर्दाखेरि सरकार जनताको सुरक्षा दिनमा असफल सिद्ध भइसकेको छ। आज कुनै ठाउँमा पारदर्शिता छैन। आज विधि र प्रक्रियाका आधारमा शासन प्रणाली चल्नुपर्ने हो, तर आजकल एउटा नयाँ वर्डहरू धेरै पपुलर भएको छ। त्यो के हो भने सभामुख सेटिङ भन्ने शब्द, जहाँ पनि सेटिङ छ भन्ने छ, जहाँ गयो उही सेटिङ। यो सेटिङ शब्दबाट, यो सेटिङ प्रक्रियाबाट चल्ने शासन प्रणाली लोकतान्त्रिक हुँदैन। लोकतन्त्रमा विधि, संविधान, विधि र प्रक्रियाबाट सञ्चालन हुने र त्यसभित्र टेकेर अगाडि बढ्ने प्रणाली हो। निश्चित रूपमा पनि अहिले पनि चाहिँ के छ भने आज संसद त बसिरहेका छौं, तर आउने दिनमा बस्ने हो कि नबस्ने हो यो आशंका छ। यो बेला वास्तवमा भन्ने हो भनेदेखि नियमित अधिवेशन हुनु पर्थ्यो। नियमित अधिवेशन बोलाउनलाई सरकारले सिफारिस गर्नु पर्थ्यो र ती चाहिँ के छ भन्दाखेरि यो प्रस्ताव राख्नु पर्थ्यो। प्रधानमन्त्रीले विशेष अधिवेशन बोलाएको संसदीय प्रणालीमा त्यस्ता उदाहरणहरू विरलै पाइन्छ, तर त्यो कार्य भएको छ। अब नीति कार्यक्रम पनि अध्यादेशबाट आउने होला, बजेट पनि अध्यादेशबाट जाने होला, अनि के हो सबै अध्यादेशबाट चल्ने हो भने संसदीय प्रणालीको औचित्यहीन साबित हुन्छ र संसदले आफ्ना अधिकारहरू प्रयोग गर्ने, आफ्ना चाहिँ के छ भन्दाखेरि बहसहरू, निर्णयहरू लिने अवस्थाबाट चाहिँ के छ भन्दाखेरि वञ्चित पारेर जाँदा त्यसले उब्जाउने प्रवृत्ति के हो भन्दाखेरि एउटा निरङ्कुशतातर्फ नै डोर्याउने हो, मुलुकलाई लोकतान्त्रिकरणतर्फ डोर्याउने होइन। त्यस कारणले आज संघीयता, समावेशिता, राष्ट्रिय पहिचानका मान्यताहरू, समावेशिताका सवाल, धर्मनिरपेक्षताका सवाल, लोकतन्त्रका सवाल र राष्ट्रिय समस्याको समाधान सँगै आर्थिक विकास र समृद्धिको सवाल आज देशको अगाडि महत्त्वपूर्ण सवाल हो। तर यी सवालहरूमा पहिला त अलिक आशा पनि लागेको थियो। प्रधानमन्त्रीजी भन्ने गर्नुहुन्थ्यो समृद्ध नेपाल, सुखी नेपाली, तर आज हेर्दाखेरि दरिद्र नेपाल, दुखी नेपाली भएका छन् प्रधानमन्त्रीज्यू। दरिद्र नेपाल, दुखी नेपालीको रूपमा उहाँले अगाडि बढ्नु, माने कथनी र कर्नीमा फरक भएको छ। र यस अवस्थामा चाहिँ के छ भन्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के भन्दाखेरि विश्वास मत कसरी दिने एउटा गम्भीर चिन्ताको विषय भएको छ। मुद्दाका सवाल छन्। यहाँकै पालामा सबभन्दा बढी मुद्दा लगाइएको छ मधेस आन्दोलनको बेलामा। ती मुद्दाहरू राजनीतिक चाहिँ समस्याहरूको समाधान आपराधिक आरोपबाट हुँदैन। राजनीतिक आन्दोलनमा उठेका समस्याहरूको समाधान राजनीतिक हुनुपर्दछ र सबै मुद्दा खारेज र सबै बन्दी रिहा गरेर ती मुद्दाहरू, ती समस्याहरूलाई समाधान गर्नका लागि अगाडि बढौं। यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले यही संविधान संशोधनको कुरा गर्नुभएको छ। दुई पटक संविधान संशोधनको प्रस्ताव हुनु त्यति ठूलो कुरा थिएन, यही प्रस्तुत भयो र यहाँको दलले नै त्यसलाई विरोध गर्न मत दिएको कारणले पारित हुन सकेका थिएन। त्यो अझै पनि हामी ताजा छ, हाम्रो दिमागमा छ। यहाँहरूकै सरकारमा हुँदाखेरि पनि संविधानलाई एकदम त्रुटिपूर्ण छ, यसलाई संशोधन गरौं, सुधारौं, यसलाई परिमार्जन गर्नका लागि एउटा चाहिँ के छ भने कन्स्टिट्युसनल कमिसन बनाऊ, के अरे एउटा कमिसन बनाएर चाहिँ के अरे सुझाव लिऊ, अगाडि बढौं भन्दाखेरि यहाँले यो संविधान संशोधनको कुरा गर्दा त मादल बजाउन थाल्छ। आजकल त प्रधानमन्त्री आफै मादल बजाउनु भएछ त, अरूले त बजाओस् नबजाओस्, के आइपर्यो त्यस्तो? कान चाहिँ के कसलाई सुनाउनु पर्ने हो त्यस्तो? त्यसकारणले यस्ता कुराहरू चाहिँ के हुन् भन्दाखेरि विश्वासै नलाग्ने कुराहरू अगाडि आएका छन् र यो विधि प्रक्रियाबाट नभइकन अध्यादेशबाट शासन चलाउने तरिकालाई त्यागौं, संसदीय परम्परा, मूल्य र मान्यतालाई आत्मसम्मान गरौं, अगाडि बढ्न सिकौं र बढ्ने प्रयास गरौं
जुन प्रधानमन्त्रीज्यूबाट हुन सकेको छैन। त्यस कारणले हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँलाई राख्नुभएको विश्वास मतलाई हामी सम्मान गर्न सक्दैनौं, मत दिँदैनौं। हाम्रा पार्टीका साथीहरूले चाहिँ के भन्दाखेरि यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको कुरा अवगत गराउन चाहन्छु। हवस् त, धन्यवाद। माननीय श्री प्रेम सुवाल। हुन्छ। हुन त यो विश्वव्यापी रोग छ, हाम्रै कारणले यो अवस्था आएको छैन, विश्वमा फैलिएको छ र बाहिरबाट नि यो आएको छ। त त्यसैले सब चिजले विचार गर्दा पनि हाम्रो जो साधन स्रोत छ त्यसको सदुपयोग होस्, यही म भन्न चाहन्छु। यति नै मेरो ऊ छ। फेरि एकचोटि मैले दोहोऱ्याएर भन्छु कि म चाहिँ यो प्रस्तावको सम्माननीय प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। हामी त यहाँहरूको साथ रहन चाहन्छौँ, बस्न चाहन्छौँ। तपाईहरू सबैको सद्भाव मैले चाहिँ पाएको हो, नपाएको होइन, तर अवस्था यो जुन अवस्था हाम्रो सामने विद्यमान छ त्यसले गर्दा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ। हामी कसैलाई चाहिँ कुनै पक्षमा मत दिने अवस्थामा हाम्रो छैन। धन्यवाद। संसदको विघटनपछि सर्वोच्च अदालतको फैसला अनुसार विघटित संसदलाई पुनर्स्थापना भयो, तर धेरै सुचारू किसिमले सञ्चालन हुन सकेको अवस्था रहेन। संसदलाई त्यो प्रकारको बिजनेस पनि आउन सकेन र जसरी यो संसदलाई गति दिन पर्ने हो त्यो प्रकारले सरकारले त्यतातिर ध्यान दिएको पनि देखिएन। अब सबैभन्दा जटिल कुरा अहिले पनि हेर्दै जाँदाखेरि देशको अवस्था, अहिले संसदको अवस्था हेर्नुभयो भनेदेखि सर्वोच्च अदालतले नि भन्यो यो असंवैधानिक कदम थियो भनेर। सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो आन्तरिक कलहलाई लिएर संसदलाई नै बन्द घाँटी निमोट्ने काम भयो। अब यस्तो दुर्घटना जुन भयो गराइयो, त्यो दुर्घटनापछि धेरैतिरबाट चौतर्फी आन्दोलन पनि भयो। यो असंवैधानिक कदम हो, यो अप्रजातान्त्रिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यसलाई हामीले चिरेरै जानुपर्छ भनेर ठूलो जनमतको एउटा एकता, त्यो आवाज रह्यो, जसले गर्दाखेरि आज फेरि पनि दोस्रो पटक हामी संसदमा उपस्थित भइरहेको अवस्था छ। अहिले स्थिति हेर्दै जाँदाखेरि कुनै एउटा पार्टीको बहुमत छैन जसले यो सरकारलाई बहुमतको आधारमा सरकार बनाउन सकोस्। तर राष्ट्रिय जनमोर्चाले धेरै पहिले एउटा सुझाव दिएको थियो, स्वयं मैले सदनबाट पनि भनेको थिएँ, यो अवस्थामा सबैभन्दा सहज उपायको प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गरिदिने र पुनः फेरि वाम पक्षहरूको एकता सहित सरकार बनाएर यसलाई अगाडि लैजाने, यो एकदम सहज प्रक्रिया थियो, सहज उपाय पनि हो। र त्यो वास्तवमा अहिले हेर्दै जाँदाखेरि अहिले पनि हामीले के भनिरहेका छौं भने राष्ट्रिय जनमोर्चाले अहिले पनि उहाँहरूले यदि त्यो सम्भव हुन्छ भने त्यही गरेर जाँदा सबैभन्दा राम्रो छ। यो देशको निम्ति पनि, संसदको निम्ति, राष्ट्रको निम्ति, एउटा विधिको शासनको निम्ति पनि एकदम सहज र उत्तम उपाय हो। त्यसैले यो उत्तम उपायले व्यक्तिगत रूपमा कसैलाई क्षति हुन सक्छ, तर सामूहिक रूपमा धेरै सहज र एउटा लोकतान्त्रिक पद्धतिलाई जोगाउने किसिमको यसले मार्ग प्रशस्त गर्छ। त्यसैले सम्भव भएसम्म अब पुनः पार्टी एकताको त्यो सम्भावनालाई अहिले देखिन्न, तर मोर्चाबन्दी सहित कमसे कम एउटा मोर्चा तत्कालीन यो कार्यविधिलाई पूरा गर्नको निम्ति त्यो मोर्चा बनाएर उहाँहरू जान सक्नुभयो भने र त्यसरी
सम्मान्य प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गरिदिनु भयो भने सबैभन्दा उत्तम उपाय लाग्छ। र फेरि यो सबैभन्दा उत्तम उपाय हो यदि हामीले यो लोकतान्त्रिक पद्धतिलाई जोगाउने हो भने, यो असंवैधानिक कदमलाई रोक्ने हो भने अहिलेको अवस्थामा सबैभन्दा उत्तम विकल्प भनेको त राजीनामा नै हो। तर यदि त्यो सम्भव त्यतातिर किन जानु भएन, त्यो उहाँले नै सम्मान्य प्रधानमन्त्रीजीले नै जान्नु होला। तर हाम्रो सुझाव हो, हाम्रो अनुरोध हो र हाम्रो सुझाव अहिले पनि त्यही छ। राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा यो आफ्नो दृढ मत अहिले पनि राखेको छ। अहिलेको क्रमलाई हेर्दाखेरि कोभिड-19 ले देश एकदम काली लाग्दो स्थितिमा पुगेको छ। भन्ने हो भने अक्सिजन नपाएर पट्टापट मान्छे हेलिकप्टरबाट ल्याउँदै अक्सिजन उसलाई अलिकति लगाउनु पर्ने 5 मिनट अगाडि 10 मिनट अगाडिसम्म उसले अक्सिजन पाएको भए सायद ऊ बाँच्थ्यो होला। तर त्यति हेलिकप्टरबाटै दौडाएर खर्च गरेर काठमाडौँ ल्याउँदै हस्पिटलको गेटमा पुर्याउँदै मान्छे मरिरहेको अवस्था छ। यति दर्दनाक अवस्था छ। हामीले ध्यान कता केन्द्रित गर्ने? अहिले वास्तवमा भन्ने हो भने सबै एक मना एकता भएर हामीले कोभिडलाई नियन्त्रण गर्नतिर लाग्नुपर्ने जरुरी हो र त्यो प्रति सरकार एकदम गम्भीर हुनुपर्ने जरुरी हो। सरकारले आह्वान गर्नुपर्ने हो जनतालाई पनि र सबै दलहरूलाई पनि, राजनीतिक दलहरूलाई पनि आह्वान गरेर कोभिड-19 यसलाई योसँग जुझ्नको निम्ति सबैको सहयोग समर्थन र कसरी जाउँ सुझाव सहित लागि पर्नुपर्ने यो आजको आवश्यकता हो। यो हाम्रो देशको अहिलेको माग हो। यो कोभिडले त्यो माग गरेको छ। तर विडम्बना धेरै दुःखको साथ भन्नुपर्छ, हामीले चाहेको पनि के हो भने यो असंवैधानिक कदम र यो अलोकतान्त्रिक कदम यसको क्रमभंग गर्नै पर्छ, त्यसलाई तोड्नै पर्छ। त्यो स्वेच्छाचारी कदमलाई तोड्नै पर्छ। यसले कसैलाई पनि फाइदा गर्दैन। यसको दूरगामी धेरै दुष्परिणामहरू छन्। त्यसैले त्यो दुष्परिणाम आउनुभन्दा अगावै यसलाई तोडेर जानुपर्छ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको त्यो मत छ। त्यो सँगै वास्तवमै भन्नुभयो भने, हेर्नुभयो भने व्यक्तिगत रूपमा राजनीतिक दृष्टिकोणले हेर्नुभयो भनेदेखि हामीले नेतृत्वदायी भूमिकामा रहने नेतृत्वले जहिले पनि विशाल र दूरगामी दृष्टिकोण राख्न सक्नुपर्छ र नयाँ पिढीहरूलाई हामीले दिने शिक्षा के हो, हामीले त्यो शिक्षा दिउँ। हामीले बनाएका नीति नियमहरूलाई, त्यो प्रक्रियाहरूलाई, विधि प्रक्रियाहरूलाई अवलम्बन गरेर जाँदाखेरि व्यक्तिगत रूपमा कसलाई कति घाटा हुन्छ, सामूहिक रूपमा कति फाइदा हुन्छ, प्राथमिकता त्यसलाई दिउँ। देशलाई कति फाइदा हुन्छ, त्यसले हामीले विधि प्रक्रियालाई मानेर जाँदाखेरि हुन सक्ने धेरै ठूलो दुर्घटनालाई कसरी रोक्न सकिन्छ, त्यो रोक्दै गर्दाखेरि आफूलाई कति घाटा हुन्छ, त्यो सामान्य कुरा हो। तर बढी फाइदा विधि प्रक्रिया मानेर जाँदाखेरि हुन सक्ने सम्भावित धेरै ठूलो दुर्घटनालाई रोक्न सकिन्छ भनेदेखि आफूलाई हुने बेफाइदालाई त्यसलाई बलि चढाइदिउँ, तर सामूहिक फाइदाको निम्ति हामी लागि परौं। यसले धेरै ठूलो शिक्षा दिन्छ नयाँ पिढीलाई। नयाँ पिढीले चाहेको पनि त्यही छ। आफैले बनाउँदै, आफैले मेट्दै गरेको पाइलाको कुनै अर्थ हुँदैन। आफूले पाइला चाल्दै जाँदाखेरि त्यो ठाउँमा पुग्दाखेरि आफूले राखेका गन्तव्यसम्म पुग्नको निम्ति हिजोको दिनमा दिएका वचनहरूलाई हामीले कति कार्यान्वयन गर्न सक्यौं, त्यो महत्त्वपूर्ण पाटो हुन्छ। कतिपय इस्युहरूमा हाम्रो पनि संविधानको विषयमा त्यसको अन्तर्वस्तुमै धेरै विमति थियो, तर हामीले त्यो विमतिहरूलाई राख्दै संहिता खारेजीको माग राष्ट्रिय जनमोर्चाको हो। एक्लै यो संसदमा पनि उसले खारेजीकै माग राख्दै संशोधन पनि दर्ता गरेको हो राष्ट्रिय जनमोर्चाले। तर अहिले हामीले त्यो सँगसँगै यसका सकारात्मक पक्षहरूलाई समर्थन गर्दै संविधानलाई समर्थन पनि गरेको हो हाम्रा विमतिहरू राख्दै। तर अहिले त्यो विमतिहरू राखेर त्यो आन्दोलन अगाडि बढाउनु भन्दा अगाडि त्यो आन्दोलन आफ्नो ठाउँमा छ, तर अहिले आवश्यकता कोभिड-19 को विरुद्धमा एक मना एकता भएर जुझ्न पर्ने आवश्यकता छ। स्वास्थ्य जस्तो विषयमा यस्तो भ्रष्टाचारको कुरा उर्लिएर आएको अवस्था छ। यसको कडाईपूर्वक तत्काल छानबिन हुन जरुरी छ
र दोषीलाई तत्काल कारवाही गर्नुपर्ने जरुरी छ। यो सत्य कुरा हो। यी विविध पक्षहरू छन्। हिजो सरकारले गरेका राम्रा पक्षको राष्ट्रिय जनमोर्चाले जहिले पनि राजनीतिक रूपले राजनीतिक आधार थियो उसको समर्थनको पनि विरोधको पनि। आज पनि सरकारले गरेको राम्रो कामको कहिले विरोध गरेको छैन। उसले राम्रो कामको जहिले पनि समर्थन गरेको छ। तर सरकारले कति राम्रो काम गर्यो त्यसको छलफल गर्ने अहिले त्यो अवस्था र त्यो समय पनि होइन। त्यसलाई इतिहासले मूल्याङ्कन गर्छ। जुन सरकारले जति राम्रो काम गरेको छ त्यो इतिहास साँची छ, इतिहासले मूल्याङ्कन गर्छ। त्यसको लागि अहिले त्यो समय होइन। तर अहिले समय के हो भने अहिले हुन सक्ने दुर्घटनाहरूलाई कसरी रोकौं हो। वास्तवमै भन्नुभयो भने चौतर्फी आवाज के उठिरहेको छ भने आजको सदन अन्तिम सदन हो भनेर आएको कुराहरू छ। त्यसैले मैले सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई यो प्रश्नको जवाफ माग्न चाहन्छु। यो जनताको प्रश्न हो कि वास्तवमै यो अन्तिम सदन हो कि अगाडि जान्छ। विधि प्रक्रिया अनुसारै यसलाई अगाडि लैजाने किसिमले जाने हो कि यसको अन्तिम रूप हो। यो जताकतै सोधिरहेको अवस्था जनताको आवाज मैले यो प्रश्न राखेँ। तर हामी यसरी गयौं भनेदेखि यो अलोकतान्त्रिक कदमहरू हामी यसरी चाल्दै गयौं धेरै ठूलो क्षति राजनीतिक जीवनमा एउटा राजनेताहरूप्रतिको जनताको विश्वास पनि टुटेर जानेछ। जुन जनताले दिएका मतहरू थिए त्यो मतको हामीले अवहेलना नगरौं। त्यसलाई सम्मान गर्दै एउटा लोकतान्त्रिक पद्धति अनुसार हामी अगाडि जाउँ। दाउपेचमा होइन, दाउपेचको राजनीति नगरौं। त्यसले छोटो समयमा सबै चिजलाई सिद्धाइदिन्छ। राजनीति नेतृत्वलाई त्यो शोभनीय पनि हुँदैन। हामीले एउटा कानूनको दाउपेचको कोड खोजेर कसरी निस्किने कसरी बस्ने त्यसको निम्ति कुर्ची नै ठूलो भन्ने किसिमले जानु हुँदैन। त्यसको निम्ति आफूले दूरगामी दृष्टिकोण राखौं र एउटा लोकतान्त्रिक प्रक्रिया अनुसार गति अनुसार विधि अनुसार हामी अगाडि जाउँ। त्यसैले अहिलेको अवस्थामा यो असंवैधानिक कदम यो लोकतान्त्रिक कदम जुन चालिएको यो सरकारले चालेको थियो र त्यसको अनुसार नै यो असंवैधानिक कदम स्वयं सर्वोच्च अदालतले पनि भनेको र त्यो प्रक्रिया र त्यो गतिलाई अहिलेसम्म नरोकेको अवस्थामा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अहिले सम्मान्य प्रधानमन्त्रीजीले जुन विश्वासको मत राख्नु भएको छ माग्नु भएको छ त्यसको विपक्षमा मतदान गर्नेछ र त्यो सँगसँगै सम्पूर्ण मान्य सदस्यजीहरूलाई पनि सम्मान्य सभामुख मार्फत त्यही यो सरकारको विश्वासको मतको विपक्षमा मत जाहेर गर्न पनि अनुरोध गर्दछु। धन्यवाद। स्वास्थ्यको कामना गर्न चाहन्छु। मृतकका परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सैया खचाखच अस्पतालको पेटीमा छटपटी, 30 सांसदलाई कोभिड-19 पुष्टि, सेनालाई शव व्यवस्थापन गर्न भ्याइ नभ्याइ, जोखिममा बिरामी सरकार रमिते, अस्पतालमा बेड छैन, पालो कुर्दै जान्छ बिरामीको ज्यान, अस्पताल चहार्दै निधन, भेन्टिलेटर नपाउँदा मृत्यु, हेलिकप्टरको भाडाले ठलिन्छ बिरामी, ज्याला मजदुरी गर्नेहरू भोकै, आदि आदि समाचार आम संचारमा प्रकाशित भइरहेको बेला हामी प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत लिनुहुने प्रस्तावबारे छलफल गर्दैछौं। सभामुख महोदय, 50 दिन अघि भारतमा दैनिक संक्रमित 40,000 र मृत्यु 189 जना थियो भने नेपालमा दैनिक संक्रमित 125 र मृत्यु 1 जना मात्र थियो। वैशाख 26 गते हिजो भारतमा दैनिक संक्रमित 4 लाख र मृत्यु 4,000 भन्दा बढी पुग्यो भने नेपालमा संक्रमित 8,237 र मृत्यु 53 पुग्यो। 50 दिन अघि भारतका केही शहर गुजरात, मध्य प्रदेश, महाराष्ट्र लगायतमा संक्रमणको दोस्रो लहर तीव्र रूपले फैलिन थालेको र ती ठाउँमा लकडाउन भई त्यहाँबाट नेपालीहरू नेपाल फर्किरहँदा भारतसँगको खुल्ला सीमामा क्वारेन्टिन र परीक्षणको प्रभावकारी व्यवस्था गर्न नेपाल मजदुर किसान पार्टीले सरकारको ध्यानाकर्षण गराएको थियो। तर
भएन। त्यसबेला अहिलेसम्म मन्त्री भएका शासक पार्टीका नेताहरू आरोप प्रत्यारोपमा थिए। एक माननीयले अर्को माननीयलाई भन्नुभयो 25 वर्षदेखि विदेशीबाट पालिएका पात्र हुन्। अर्को माननीयको जवाफ थियो पहिलो माननीयलाई नाभि विदेशीसँग जोडिएको छ। 10 वर्षको सशस्त्र दण्डको बेला जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बसेका थिए। तेस्रो माननीयको प्रश्न थियो हामीलाई गिरफ्तार गर्ने योजना बनाउने को हुन्, ज्ञानेन्द्रको साटो लियौं आदि आदि। सभामुख महोदय, हिजो आज चर्चा चल्यो दिल्लीमा रहेर नेपाल र भुटान हेर्ने रका सेकेन्ड म्यान धीरज मुखिया केही दिनदेखि काठमाडौँमा छन्। त्यस्तै 30 जना प्रतिनिधि सभा सदस्यले राजीनामा दिने र फेरि नदिने समाचार प्रकाशित भयो। यसबीचमा नेपाली कांग्रेसले 2 पटक वैकल्पिक सरकारको नेतृत्व गर्ने निर्णय गर्यो। सभामुख महोदय, खुला सीमा बन्द नगरिएसम्म नेपालको नागरिकता समस्या समाधान हुने स्थिति नभएको विज्ञहरूको मत छ। सरकारले नेपालीलाई शिक्षा स्वास्थ्य निशुल्क गर्ने, स्वदेशमा रोजगारी दिने, समाजवाद उन्मुख अर्थतन्त्रको निम्ति उत्पादनका मुख्य साधन र सेवा सामाजिकीकरण गर्ने कुनै नीति र कार्यक्रम बनाएको छैन। कोभिड-19 रोकथाम गर्न खुल्ला सीमा नाकामा क्वारेन्टिन र परीक्षणको प्रभावकारी व्यवस्था गरेन। जिल्ला जिल्लाका अस्पतालहरूको बन्दोबस्त नहुँदा र योग्य छात्र छात्राहरूलाई क्युबामा जस्तै अन्य विषय सरह डाक्टर विषय पढ्ने सजिलो व्यवस्था नभएकोले संक्रमणको यो भयावह स्थिति बेहोर्नु परेको हो। सभामुख महोदय, वैकल्पिक सरकारको प्रस्ताव गरेका नेपाली कांग्रेस र माओवादीले पनि यस्तो कुनै कार्यसूची सार्वजनिक गरेको छैन। नेपाली भूमि लिम्पियाधुरा समेटेर नक्सा बन्यो, तर प्रमुख प्रतिपक्षमा रहेका पार्टी समेत कालापानीमा रहेका विदेशी सेना हटाउने र लिम्पियाधुरास्थित राजनीतिक र प्रशासनिक लिम्पियाधुरासम्म राजनीतिक र प्रशासनिक उपस्थिति गराउने प्रतिबद्धता नदेखिँदा नेपाली भूमि डुब्ने गरी भारत सरकारले बनाएका बाँध र तटबन्ध भत्काउने प्रतिबद्धता नहुँदा, भारतले नेपाली भूमिमा बनाएको सडक र त्यसको उद्घाटनको विरोध सशक्त रूपले नहुँदा नेपाली जनतालाई अहिले सार्वभौमिकता नै गुम्ने हो कि भन्ने चिन्ता छ। संवैधानिक परिषद भनेको सत्ता र प्रमुख प्रतिपक्षको भागबण्डाको थल्लो होइन। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौता खारेज गर्ने प्रतिबद्धता पनि यहाँ आएको छैन। सबै उमेर समूहका नेपालीलाई कोभिड-19 रोकथाम खोप दिने प्रतिबद्धता पनि आएको छैन। विदेशीको दबावमा भएको खोप निषेधाज्ञाको न्यूमा रोक लगाई नीति लगाउने काम गरिँदैछ। खोप भण्डारमा राख्ने होइन, जनतालाई दिनु आवश्यक छ। खोप र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार र कमिसन बारे छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता पनि आएको छैन। यसबारे प्रमुख प्रतिपक्ष पार्टीले पनि सशक्त भूमिकामा जुन खेल्नुपर्ने हो त्यो खेलेको देखिएन। सरकारले निर्धारण गरेको मजदुरको न्यूनतम पारिश्रमिक व्यवहारमा कार्यान्वयन भएन। कोभिड-19 रोकथाम बारे चीनको अनुभव लिने काम भएको छैन। सभामुख महोदय, वर्तमान यो राजनीतिक अन्योलले विदेशीको भरमा संयुक्त सिद्धान्तहीन संयुक्त निर्वाचन मोर्चा, सिद्धान्तहीन संयुक्त सरकार र सिद्धान्तहीन पार्टी एकता गर्न नहुने पुष्टि गर्छ र यो राजनीतिक अन्यल हटाउन जनताको ताजा जनादेश लिनु अथवा निर्वाचनमा जानु नै प्रजातान्त्रिक बाटो हो। धन्यवाद। म प्रधानमन्त्री प्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नु भएको छ।